नमस्कार म श्रवण देउबा कैलाली जिल्ला अदालतले एउटा टिकापुरको घटना 2072 भदौ 7 गतेको घटनाको अदालतको फैसलापछि टिकापुरका जनताको प्रतिक्रिया के छ भनेर हामी लिन आइरहेका छौँ र खास गरी म अहिले टिकापुरको प्रमुख चोक खडक चोकमा रहेको छु र हामी आज टिकापुरमा आएर यस क्षेत्रका जनताहरूका भावना र टिकापुरवासीले के चाहन्छन् भनेर विषयमा श्रृङ्खला जोड्न चाहिरहेको छु कार्यक्रम जनतासँग मङ्खेरमा। हामी यो श्रृङ्खलामा खास गरी टिकापुर क्षेत्रमा जो टिकापुर क्षेत्रको बारेमा विभिन्न धारणा बनाएर बसेका छन् के छन् त टिकापुरवासीको चाहना टिकापुरवासीले के भन्छन् यिनै विषयमा सन्दर्भ जोड्छौँ। हामी टिकापुर क्षेत्रमा आएर आज यो कार्यक्रम श्रृङ्खला जुनलाई टिकापुर क्षेत्रमा आएर यहाँका जनता र यो थारू समुदाय र पहाडी समुदाय लगायतका यस क्षेत्रका नागरिक समाज शिक्षाप्रेमी सबै समुदायसँग फरक फरक धारणा जो बनाएर आएका छन् तर के छ त यहाँको खास वास्तविकता यही विषयमा जोड्न गइरहेका छौँ र यस क्षेत्रका विभिन्न जनता र नागरिकको भनाइ र प्रतिक्रिया जोड्ने छौँ। नमस्ते, म बलिराम चौधरी, टिकापुर नगरपालिका वार्ड नम्बर 6 वार्ड अध्यक्ष। जस्तै अब टिकापुरमा अदालतको फैसला भएको छ, भदौ 7 गतेको घटनापछिको एउटा फैसला भइसकेको टिकापुरमा यस्तो छ भन्ने सुनेको छ, के भन्नुहुन्छ यहाँ के छ टिकापुरको अवस्था? अब यो टिकापुरको अवस्था भन्दाखेरि अब यो सम्पूर्णलाई जानकारी भएकै कुरा हो, जुन विगतमा भदौ 7 र 8 गते घटना भएको थियो, जुन सुनवाई अहिलेसम्म 7 गतेको मात्रै भइरहेको छ र 8 गते घटनाको कुनै पनि सुनवाई भइरहेको छैन, जुन राज्य पक्षले पनि हेरिदिनुपर्ने हो खासै, र जुन 3-3 वर्ष काटिसक्दा पनि जो छ जो अदालतले जो जिल्ला अदालतले रिहाई गरेको छ होइन कोही साथीहरूलाई रिहाई गरेको छ भनेपछि कसैलाई 3 वर्षको सजाय सुनाएको छ र कसैलाई जन्मकैद सुनाएको छ, त्यसमा एउटै प्रकृतिको भाग हुनाले पनि र कसैलाई काखा र कसैलाई पाखा गरेको देखिरहेको छ भने जुन देखिरहेको छ जुन अदालतले फैसला गरिसकेपछि रिहाई गर्दा पनि त्यो रिहाई गरिसकेपछि जुन घर फर्किने क्रममा पनि सरकार पक्षदेखि जुन सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ उहाँ तैनात अहिले पनि भइरहेको छ होइन केही घटना भइहाल्ला कि भन्ने, तर त्यहाँ यस्तो छैन। यो ठाउँको माग भनेको जुन दाजुभाइहरू जुन जेलबन्दी भएका छन् र उहाँहरू सम्पूर्णजना रिहाई हुनु पर्थ्यो भन्ने हो, र जुन यहाँ ठाउँमा छ धेरैजनाको भनिरहेको छ टिकापुरमा त फेरि आतङ्क फैलिन्छ त्यो गर्दैछ सद्भाव बिग्रिँदैछ भन्ने कुरो गर्छ होइन, त्यो सद्भाव बिग्रिने होइन, मात्रै हाम्रो माग भनेको होइन यो जनताको माग भनेको अहिले पनि भनिरहेको छ जुन दाजुभाइहरू रिहा भएको छ र अदालतले पनि जुन रेशम चौधरी लगायत अन्य साथीहरू हुनुहुन्छ होइन त्यो साथीहरूको चाहिँ जुन मिसिल छ त्यो अनुसार देखिँदैन, तर पनि उहाँलाई चाहिँ अहिले जन्मकैदको सुनवाई गरेको छ र खासै भन्नाइ भनेको यो ठाउँको जनताले के भनिरहेको छ जुन आइरहेको छ द्वन्द्व हुनसक्छ त्यो स्वाभाविक हो, सबैको मन मस्तिष्कमा छाएको छ कि टिकापुरमा फेरि चाहिँ घटना हुनसक्छ र त्यो घटना हुनमा हात कसको भन्ने कुरा आउँछ। यदि सरकार पक्षले पनि छ जुन भदौ 7 गतेको घटना भएको थियो र त्यसपछि भदौ 8 गते पनि घटना भएको थियो त्यसमा जति पनि आयोगहरू गठन भए होइन छानबिन आयोग भयो मानव के आयोग भए र अहिलेसम्म सरकार पक्षले चाहिँ यो चाहिँ सुनवाई सार्वजनिक गरिदिएको छैन, त्यो सार्वजनिक गर्न चाहिँ जनताले चाहिँ माग गरिरहेको छ, खै त अहिलेसम्मको के भएको थियो त्यति बेला कसको दोष थियो त होइन, त्यो कुराहरू चाहिँ यो सरकार पक्षले चाहिँ सरकारले चाहिँ अहिले सार्वजनिक गरिदिएको भए छलङ्ग हुन्थ्यो भन्ने चाहिँ जनताले माग गरिरहेको छ। जस्तै अब यो टिकापुर क्षेत्रमा जो सद्भाव अब खलबली फेरि छ यो अदालतको निर्णयपछि भन्नुहुन्छ यसमा के छ यहाँको अवस्था? त्यो स्वाभाविक नै होइन, एउटा गरिब भन्छ नि दलित आदिवासी जनजाति जो पछाडि परेका वर्गहरूलाई होइन उहाँलाई थिचोमिचो गर्ने पारो पनि भइरहेको छ नि, र त्यही अनुरूपमा मान्छे मारेर मान्छे रिहा हुन्छ होइन, तर पनि प्रमाण नभेटिँदा पनि यहाँ त जन्मकैद
यो सायद मलाई लाग्छ नेपालमा पहिलोचोटि यो अहिलेसम्म मैले जाने अनुसार अहिलेसम्मको यो मुलुकी ऐनदेखिको जुन मुद्दा लगाएको छ होइन जन्म कैद यो चाहिँ पहिलो हुनुपर्छ जस्तो लागिरहेछ जुन राणाकालमा थियो त्यति बेला होइन र अहिले चाहिँ गरिरहेको छ जुन यो ठाउँको लागि जुन अगुवा साथीहरू हुनुहुन्छ र जो दमनमा परिरहेको छ दमन शोषणमा परिएका रहेको छ ती वर्गहरूको चाहिँ जुन मनोबलहरू घटाउने कार्य चाहिँ भइरहेको छ अहिले जस्तो यहाँको क्षेत्र मैले यहाँ जनप्रतिनिधि पनि हो यो क्षेत्रमा बसोबासदेखि लिएर एउटा सामाजिक कुराहरूमा कस्तो छ बासोबास जुन भनिरहेको छ यहाँ दुन्न बस्यो यहाँ त त्यस्तो छैन मजाले बसेको छ दाजुभाइ भनेको छ बसँगै बसेको छ खाएको छ उठेको छ होइन र छोरी लेनदेन पनि भइरहेको छ भनेपछि त्यस्तो छैन मात्रै जुन बाहिरी कुराहरू देखिरहेको छ यति मात्रै मन मुताबको कुराहरू छ जुन साथीहरूले न्याय पाउनु पर्ने हो त्यो साथीहरूले न्याय पाइदिएन भने त्यति मात्रै छ मेरो नाम जगदीश्वर पण्डित म टिकापुर नगरपालिका वार्ड नम्बर 1 बासिन्दा हो र अहिले भर्खरै कैलाली जिल्ला अदालतबाट एउटा 2072 सालमा आफ्नो अधिकारको लागि जुलुस निक्लिरहेको बेला दुःखद एउटा घटना घटेको थियो त्यो आन्दोलनमा त्यो घटनाकामा चाहिँ दोषीका रूपमा थुप्रै व्यक्तिहरूलाई पक्राउ गरिएको थियो जसमध्ये आधालाई चाहिँ अहिले रिहा गरेको छ र वास्तवमा निर्दोष व्यक्तिहरूलाई छोड्नुपर्छ र दोषीहरूलाई कारवाही हुनुपर्छ र प्रमाणसहित फेला परेपछि त्यस्ता दोषीहरूलाई चाहिँ कारवाही हुनुपर्छ र थुप्रै जनआवाजहरू उठिराखेको थियो यो सन्दर्भमा एउटा सकारात्मक पाटो चाहिँ देखा पर्यो र अझै पनि अहिले अदालतबाट दोषी ठहर गरेका व्यक्तिहरू कतिपय निर्दोष हुनसक्छन् तिनीहरूलाई फेरि पुनरावेदन जाने बाटो पनि खुल्ला राखिदिएको छ र मैले त्यो आन्दोलनमा नजिकबाट हेर्दाखेरि चाहिँ अझै पनि जो निर्दोष हुनुपर्ने हो जसले पहिला पुलिसले गोली छोड्यो त्यो छोडेको गोली खाएर घाइते भएकाहरू अझै दोषीको रूपमा त्यहाँ बसिराखेका छन् तिनीहरू निर्दोष हुन् भन्ने मलाई लाग्छ किनभने त्यो हत्यामा चाहिँ उनीहरूको संलग्नता थिएन आन्दोलनमा संलग्नता थियो गोली खाएपछि त स्वयं ऊ घाइते छ भने घाइतेले चाहिँ मान्छे ज्यान मार्न चाहिँ गएको छैन होला जस्तो मेरो बुझाइरहेको छ हुन त प्रमाणका आधारबाट फैसला भएको होला त्यो प्रमाण कतिको सुरक्षित छ त त्यसलाई फेरि खोतलेर अझै पनि त्यहाँ निर्दोष छन् भने निर्दोषलाई छोड्नतिर चाहिँ हामीले अझै पैरवी गर्न बाँकी छ र अहिलेको जनमानसमा जुन किसिमले यहाँ हल्ला फैलाइएको त विभिन्न किसिम द्वन्द्व हुन्छ या हुन्छ भन्ने कुराहरू त्यो चाहिँ एकदम कदापि छैन यहाँका जनताहरू एक आपसमा मिलेर बसेका थिए त्यो अवस्था बनेको चाहिँ आफ्नो अधिकार स्थापित गर्ने अवस्था भएको हुनाले स्वयं तारहरू पनि आफ्नो अधिकारको लागि अगाडि बढ्ने क्रममा भएका दुर्घटना मात्रै हुन् भन्ने मेरो बुझाइ छ म धनञ्जय रिमाल म वीरेन्द्र बहुमुखी क्याम्पस सोभि सभापति पनि हो अहिले वर्तमान अवस्थामा टिकापुरको सन्दर्भमा जुन खाले यो अनलाइन मिडियाहरूले एउटा व्यापक चाहिँ टिकापुरमा के हुने के त्रास हुने भन्ने कुरा आकलन नगरिकनै अनलाइन मिडियाले थपचप्ती एउटा यहाँको जनतालाई आकर्षित पार्ने किसिमको जुन किसिमका समाचारहरू आइरहेका छन् त्यो जहाँसम्म लाग्छ मलाई तथ्य सत्य होइन किनभने यो समुदाय अहिले होइन परापुरको कालदेखि मिलेरै बसेको समुदाय हो विशेष गरी अस्ति भर्खरै एउटा सम्मानित अदालतले जुन खालको चाहिँ एउटा रिजल्ट निकालेको छ यो यसको सन्दर्भमा भन्दै गर्दा आधा मान्छेलाई छोड्ने र आधालाई चाहिँ कैदी बनाएर र सर्वस्वसहित जन्म कैदको फैसला गर्नु भनेको यो कतिको न्यायोचित छ भन्ने कुरामा अधिकारको निम्ति स्वाभाविक कुरा हो जो पनि लड्छ अधिकार प्राप्ति हुने क्रममा केही त्यस्ता किसिमका क्रियाकलापहरू घटनाहरू घट्छन् र वास्तवमै
के हो भने को मान्छे त्यहाँ प्रत्यक्ष संलग्नता थियो थिएन भन्ने कुरा एउटा छानबिन आयोगको रिपोर्ट नै सार्वजनिक नगरेर जनतालाई अल्मल्याउने खालको यो चाहिँ रिजल्टले मलाई पनि अलिकति के हो भने कहीँ अझ पुनः त्यो किसिमको दोहोरिन्छ कि भन्ने चाहिँ चिन्ता चाहिँ छ तर यहाँ हेर्दाखेरि त्यो किसिमको वातावरण छ जस्तो मलाई लाग्दैन किनभने होला अब निर्दोष मान्छेहरू पनि अझै छन् त्यहाँ भन्ने कुरा आइरहेछ निर्दोष मान्छे पनि प्रमाण सार्वजनिक गरिदियोस् यसको मान्छेको यो यो संलग्न त थियो है यहाँ प्रत्यक्ष रूपमा यो मान्छे संलग्न थियो है भन्ने किसिमको चाहिँ रिपोर्ट बाहिर सार्वजनिक गरिदियो भने एउटा किसिमको जनता हो भोलि बुझ्ने कुरामा कहीँ कतै पनि उहाँहरूको चाहिँ त्यो अप्ठ्यारो होला महसुस होला जस्तो मलाई लाग्दैन वास्तविक कुराहरू चाहिँ बाहिर ल्याइदिँदा राम्रो होला जस्तो लाग्छ म लक्ष्मण चौधरी जानकी गाउँपालिका वार्ड नम्बर 7 घर बलौरी म जानकी गाउँपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष जुन 2072 भाद्र 7 गतेको घटनामा थरभट आन्दोलन एउटा राष्ट्रव्यापी आन्दोलन थियो एउटा राष्ट्रको माग थियो संविधान निर्माण गर्दाखेरि जुन जनजनबाट आएको थियो पूर्वतिर राई लिम्बू लिम्बुवान खुम्बुवान तम्नुवान शेर्पालिङ तामसिलिङ मगरा मधेसी मुस्लिम लगायतका थरभट आन्दोलन देशव्यापी थियो त्यसै क्रममा यस पश्चिम कञ्चनपुरदेखि नवलपरासीसम्म थरभट प्रदेश हुनुपर्छ भन्ने मूल नाराका साथमा जुन आफ्ना माग र एजेन्डाका साथमा मात्रै टिकापुरका नेपाल सरकारका विभिन्न अङ्ग नगरपालिका सरकारी कार्यालयहरूमा थरभट स्वत्व प्रदेशको ब्यानर ताङ्ने एउटा उद्देश्यका साथमा आन्दोलन थियो शान्तिपूर्ण आन्दोलन र त्यो आन्दोलन एउटा कसै व्यक्तिले नसोचेर एउटा भइपरि आएको घटना जुन घट्यो त्यो घटना एकदम दुःखदायी घटना हो म पनि त्यसमा समवेदना प्रकट गर्न चाहन्छु र दुःखी छु नघट्नु पर्ने हो घट्यो र घटिसकेपछि जुन अनुसन्धानका क्रममा विभिन्न क्षेत्रबाट अनुसन्धानका लागि जुन नेपाल सरकारका सुरक्षाकर्मीज्यूहरूले व्यक्तिहरूलाई सुटपुछका लागि भनगरी स्थित लगियो र अनुसन्धानका क्रममा उहाँहरू जुन थुनाभित्र झन्डै 3 वर्ष भनौँ बस्नुभयो बसिसकेपछि त्यो एउटा अदालतमा केस गइसकेपछि कानुनको पनि आफ्नो प्रक्रिया हुन्छ नीति हुन्छ त्यो प्रक्रिया र नीतिलाई पुरा गर्नुपर्छ त्यो प्रक्रिया र नीति पुरा गर्नका लागि जुन यो 3-3 वर्ष लाग्यो अलि चाँडै नै हुनु पर्थ्यो तर एउटा जघन्य अपराध जस्तै घटना देखिएको हुनाले 9-9 जनाको जीव ज्यान गएको हुनाले त्यो अनुसन्धानका क्रममा स्थलगत र कागजी प्रक्रियागतका कुराहरू भएको हुनाले ढिलो भयो ढिलै भए पनि अब बिस्तारै छुट्ने क्रम जारी छ अस्ति मात्रै जुन धनगढीमा रहनुभएका जेलबन्दीहरू राजबन्दीहरू भनौँ न 15 जनामध्ये 26 जनामध्ये 15 जनामा पनि 3 जनालाई सफाइ दिएको छ जुन नुरल अली जागा विश्राम चौधरी कुस्मी र राम नरेश चौधरीले जुन सफाइ पाउनुभएको छ बाँकी त्यसमा रहनुभएका श्रवण चौधरीलाई नाबालक बालबालिकाको हक अधिकार अनुसार उहाँलाई आधा 10 वर्षको जुन सजाय सुनाइएको छ जस्तै तपाईँहरूले चाहिँ अदालतको निर्णयलाई के फैसलालाई के भन्नु के भन्नुहुन्छ छोटोमा र यो क्षेत्रको अवस्था के छ अदालतको फैसला किनभने नेपालमा अहिले पनि हामीले थाहा भएको इतिहासको क्रममा यस्ता परिवर्तनको क्रममा विभिन्न आन्दोलन र घटनाहरू घटेका छन् तर अहिले यो थरभट आन्दोलनलाई एउटा राजनीतिक आन्दोलन नभई कर्तव्य ज्ञान चोरी डाँकाको मुद्दा जुन लगाइएको छ यो चाहिँ मेरो आत्मले समर्थन गर्दैन किनभने पछि हामीलाई थाहा छ कि झापा काण्ड त्यसपछि 2046 सालको जनआन्दोलन जहाँ 17,000 जनताहरूको खोलो बग्यो त्यो एउटा अधिकार देश परिवर्तनको लागि गरिएको आन्दोलन थियो त्यसलाई चाहिँ एउटा राजनीतिक आन्दोलनको रूपमा लिएको छ र अहिले संविधान निर्माण गर्दाखेरि प्रत्येक जात जाति वर्ग लिङ्ग क्षेत्रले आफ्ना अधिकार सुनिश्चित गर्नका लागि जुन आन्दोलन थियो त्यसलाई एउटा राजनीतिक मुद्दा नभई जघन्य अपराध मुद्दा डाका चोरीको मुद्दा जुन लगाइएको छ यो मेरो आत्माले सम्मान गर्नु जस्तै यो क्षेत्रको अवस्था के छ जस्तै बाहिर चाहिँ टिकापुरमा यो फैसलापछि एउटा सद्भाव फलगल्न सक्ने अवस्था छ भन्ने चाहिँ के छ यहाँतिर यहाँ सद्भाव खलबेलिएको अवस्था छैन जसरी हामी हिजो पनि सबै पहाडी थारू समुदाय एक आपसमा
मिलेर बसेका थियौँ, यसरी आज पनि बसेका छौँ। किनभने यसको प्रत्यक्ष प्रमाण हो यही घिया गाउँमा पनि यी विभिन्न श्रेष्ठ परिवार, कर्मचारी परिवार, थापा परिवारहरू हुनुहुन्छ। अन्य ठाउँमा पनि यस्तै हाम्रो यो मिश्रण समाज छ। अहिलेसम्म जो उहाँहरू यहाँ बस्नुभएको छ, यदि थारू र पहाडीको बिचमा द्वन्द्व भइदिएको भए पक्कै पनि के यहाँ सोही घरमा एक दुईजना पहाडीको घर छ कि पहाडीहरूलाई मार्न कुट्न उहाँहरूको घरमा आगो लगाउन सकिन्न? त्यस कारणले जुन थारूहरूलाई बन्दी बनाइयो र सात गतेको घटनाले एउटा जघन्य अपराधको घटना लियो, तर आठ गते सुरक्षाकर्मीहरूको अगाडि, सेनाहरूको अगाडि, सशस्त्र बलको अगाडि, त्यहाँका राजनीतिक ठुला ठुला नेताहरूको अगाडि थारूहरूको घर जुन छानी छानी जलाइएको छ कि त्यो एउटा मुद्दा होइन, त्यो के एउटा अपराध होइन? त्यहाँ धन जनको पनि क्षति भएको छ। त्यस कारणले त्यो नहुनु पर्थ्यो, भयो, तर अहिले चाहिँ आएर यहाँ एकदम म त भन्छु साम्य छ। किनभने पछि जसरी हामी हिजो मिलेर बसेका थियौँ त्यसरी आज पनि हामीले मिलेर बसेकै छौँ। साँझ एउटै टेबलमा बसेर खाएका छौँ, एउटै कार्यक्रममा उपस्थित भएका छौँ, एउटै भाषा बोलेका छौँ, एउटै व्यवहार। वार्ड नम्बर 10 सदस्यमा लहानु डङ्गौरा थारू र यस टिकापुरको सन्दर्भमा र हाम्रो यस एरिया र वाराको हकमा हेर्नु पर्दा मलाई लाग्छ जुन चाहिँ यो घटनाको विषयमा जेलबन्दी हुनुभएको थियो र उहाँलाई चाहिँ अहिले रिहाई गरिएको छ, र अहिले मलाई लाग्छ यस टिकापुरको हकमा हेर्नु पर्दा एकदमै राम्रो वातावरण दुईटै पक्षबाट एकदम सरल तरिकाले गइराखेछ भन्ने मलाई महसुस छ। र यसै गरी अब हामी चाहिँ फेरि अब यसलाई दुईटै समुदायबाट मेलमिलाप नभइकन चाहिँ यो चाहिँ हाम्रो समस्या हल हुनेवाला छैन जस्तो मलाई लाग्छ, किनकि आज भोलिका धेरै थुप्रै राजनीतिक नेताहरू अथवा जुनसुकै दलका व्यक्तिहरू मानौ यो जुन सद्भाव जुन काम बिग्रिएको छ यसलाई मिलाएर अब चाहिँ राम्रै वातावरण भइराखेको छ भन्न म यसको बारेमा धेरै खुसी छु। र फेरि पनि कति 15-16 त मानव रिहाई भइसकेको छन् र यसै क्रममा अब फेरि चाहिँ नयाँ ढङ्गले नयाँ तरिकाले नयाँ सद्भाव कायम मिलाएर हामी गयो भने फेरि पनि एउटा नयाँ नौलो खबर पनि फेरि उहाँबाट रिहाई हुने जस्तो लाग्छ मलाई त्यसरी बुझ्दाखेरि। र यस टिकापुर नगरपालिका र यस टिका हाम्रो वार्ड नम्बर 3 हकमा हेर्नुपर्दा बाटोघाटो पुल पुलेसाको एकदम महत्त्वपूर्ण आवश्यकता भएको हुनाले म चाहिँ हाम्रो यस टिकापुर एरिया र माथिल्लो तहको स्तरमा चाहिँ हाम्रो यहाँका प्रतिनिधि र उहाँहरूले चाहिँ हाम्रो बाटोघाटो जम्राको पुल र पथरहेको पुल र चाहिँ छछरी घाटमा पुल बन्नुपर्ने जस्तो मलाई लाग्छ, र एकदमै उहाँले एकदम कोसिस र कोसिस गरिदिनु हुनेछ। हाम्रा सबै माथिल्लो तहका नेताहरू, सबै दलका साथी मित्रहरूलाई, र अब मैले भन्नुपर्दा अहिले चाहिँ जुन जेलबन्दीमा भएका रिहाई हुनुभएको छ यस हाम्रो नेपाल सरकार र हाम्रो सम्पूर्ण राजनीतिक दलका जिम्मेवार हुनहार नेताहरूको भूमिका छ, र फेरि पनि यसलाई सच्याएर वास्तविक सत्य तथ्य के हो त्यसलाई चाहिँ सच्याएर फेरि आगामी दिनमा चाहिँ यसलाई मेलमिलापको आधारमा अगाडि बढ्नुपर्छ र जानुपर्छ भन्ने मेरो मान्यता हो। भुवनेश्वर अधिकारी, नेपाली कांग्रेस क्षेत्रीय सभापति, क्षेत्र नम्बर 1 कैलाली। अब यो जुन यो रेशम चौधरीको अदालतले निर्णय गरेको छ,
अदालत निर्णयलाई हेरेर यहाँ जसरी यहाँ बाहिर प्रतिक्रिया दिने काम भइरहेछ त्यो गलत छ यहाँ किनभने भित्रभित्र स्वाभाविकै असन्तुष्टि चाहिँ छ तर जसरी आन्दोलन गर्ने त्यसरी यहाँ चाहिँ धेरै ठुलो त्यो विद्रोह हुने अवस्था त्यहाँ छैन किनभने उनीहरूले एउटा सहज वातावरणमा यो समस्या समाधान होस् यो राजनीति मुद्दा हो उनले भनिराखेका छन् र राजनीति मुद्दा हो हामी पनि भनिरहेको छौँ म नेपाली काङ्ग्रेस क्षेत्र सभा थियो हामीले पनि राजनीतिको हल गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ ठिक छ ठुलो त्यहाँ दुर्घटना भएको छ राजनीति माग राख्ने क्रममा दुर्घटना भएको र दुर्घटना हुने भइसकेपछि अहिले जसरी केही मान्छेले रिहाई भए केही मान्छेले सफाई पाएका छन् र केही फेरि रेसम लगाएर उनलाई आजीवन कारावासको कुरा गर्छ यसमा राज्यले अदालतको निर्णय अब त्यो त अब स्वाभाविकै छ किनभने न्यायालयले न्याय दिइसकेपछि हामीले त्यसमा बिचमा बोल्ने पनि प्रतिक्रिया दिन पनि मिल्दैन र हामी राजनीति गर्ने मान्छेले के गर्छ टिकाको क्षेत्रलाई एउटा शान्तमय वातावरणलाई यो राजनीति मुद्दाको तरिकाले हल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र ठहर पनि हो जस्तै अब जो बाहिर अब आन्तरिकमा एउटा ठुलो विद्रोहको तयारी हुँदैछ भन्ने कुरा एउटा म्यासेज गइरहेको छ यसलाई कसरी लिनुभएको छ विद्रोहको तयारी मैले त्यति ठुलो त्यहाँ देखेको छैन असन्तुष्टि चाहिँ स्वाभाविकै छ किनभने एउटा राज्य माग्ने बेलामा आफ्नो अधिकार माग्ने क्रममा भएको दुर्घटनालाई राज्यले त्यही खालको डिल गरेर त्यही खालको समाधान चाहिँ खोज्नु पर्थ्यो र राज्यले पनि त्यो चाहेन अहिले आएर र राजनीति त गरियो हामी यो गर्छौँ भने भोट त लियो तर थारूलाई खालि एउटा बन्धक बनाएर जसरी राजनीति आग्रह पुरा गर्नु पाएको राज्यले अहिले यो राज्यले हेरिरहेछ त्यो सरकार वर्तमान सरकार हेरिरहेछ यो हाम्रो पनि असहमत छ तर अर्को हामीले मान्छे मार्नु पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भन्दैन किनभने हामी शान्तिका भाग हौँ र हामीले शान्ति नै चाहना राख्छौँ तर के भन्छ दुर्घटना घटिसकेपछि दुर्घटना के लागि भएको बैङ्क लुट्ने बेलामा भयो कि अरू कुनै घटनाको भयो कि राजनीति मुद्दाका तरिकाले राजनीति माग राख्ने क्रममा भएको कि त्यो राज्यले विचार गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ म नवराज रावल म टिकापुर विकास मञ्चको अध्यक्ष र पूर्व अध्यक्ष पनि हो टिकापुर त्रिवाणी सिंहको र हाल टिकापुर खानेपानी तथा सरसफाई संस्थाको अध्यक्ष जुन यहाँले एउटा कुरा यो क्षेत्रमा विगत 2072 साल भाद्र 7 र 8 गते जुन घटेको घटना छ त्यसलाई लिएर जुन प्रश्न सोध्नुभयो र त्यो विषयलाई लिएर अस्ति मात्रै चाहिँ कैलाली जिल्ला अदालतले एउटा निर्णय गरेको छ त्यो निर्णयमा मलाई लाग्छ 11 जनालाई जुन जन्मकैद घोषणा गरेको छ र 13-14 जना छुट्नुभएको छ अझै पनि के हो भने निर्दोष मान्छेहरू चाहिँ छुट्नुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ त्यो एउटा कानुनी नैसर्गिक अधिकारको कुरा हो र जुन अहिले एउटा कुनै निर्दोष मान्छेहरू त्यहाँ छन् भनेपछि 11 जनामध्ये उहाँहरू चाहिँ लाई रिहा हुनुपर्छ भन्ने हामी प्रत्येक यस टिकापुर नगरपालिकावासीहरूको एउटा भनाइ छ हामीहरू के हो भनेपछि विगतमा पनि निर्दोष मान्छे छुट्नुपर्छ भनेर हामीले टिकापुर संवाद समूह भनेर एउटा गठन गऱ्यौँ र संवाद समूहले पहल पटक पटक गर्यो र त्यो संवाद समूहको एउटा म सदस्य पनि हो र त्यो संवाद समूहको तर्फबाट काठमाडौँमा हामी 3-4 पटक डेलिगेसन पनि गयौँ र 8 गते जुन आगजनी भएको थियो त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ राज्यले भनेर हामीले चाहिँ माग गरेका थियौँ र त्यो क्षतिपूर्ति उपलब्ध गर्ने काम सम्मत भएको थियो भनेपछि अहिले एक किसिमले यो क्षेत्रवासी निराश भएका छन् जो 11 जनालाई जुन जन्मकैद सुनाएको छ यसले गर्दा चाहिँ के हो भने निराश भएका छन् र वास्तवमा त्यो एउटा राजनीतिक घटना थियो र जुन किनभने पछि आफ्नो आफ्नो माग राख्ने दुई पक्षको चाहिँ माग राख्ने चाहिँ कुरा थियो त्यसको बिचमा 8 जना प्रहरी र 1 जना नाबालक के हो भनेपछि बच्चा बितेको अवस्था हो भनेपछि सम्मानित अदालतले एउटा पुष्टि गरेको छ जुन 11 जनालाई जन्मकैद र 14-15 जनालाई जुन रिहाई गरेको छ यसले गर्दा अन्य कुराहरूभन्दा पनि यदि दोषीलाई चाहिँ कारवाही हुनुपर्छ र निर्दोष चाहिँ छुट्नुपर्छ भन्ने अझै पनि हाम्रो चाहिँ मान्यता छ र साथसाथै अहिले यो क्षेत्रमा कुनै किसिमको चाहिँ त्यस्तो पुरै पुरा अन्य किसिमको चाहिँ एउटा सिर्जना भएको छ भन्ने कुराहरू चाहिँ छैन सबै समाज मिलेर बसेको छ र समाजमा मलाई लाग्छ दाइभाइ विगतमा जुन किसिमको चाहिँ दाइभाइको चाहिँ सम्बन्ध थियो त्यो सम्बन्ध आज पनि छ र भोलि पनि रहनेछ त्यो सम्बन्धमा हामी सबै एकजुट भएर चाहिँ लाग्नुपर्छ जस्तो मलाई लाग्छ त्यसकारण हामी सबैको भूमिका त्यसमा सकारात्मक हुनुपर्छ र अझै पनि कुरा के हो भनेपछि कुनै निर्दोष व्यक्तिहरू छन् भनेपछि त्यसमा चाहिँ अझै प्रक्रियाहरू होला मलाई लाग्छ तपाईँको के हो भने जिल्ला अदालतले गरेको छ पुनरावेदन होला
सर्वोच्च होला त्यो प्रक्रियामा अगाडि चाहिँ निश्चित रूपमा जस्तो मैले यहाँलाई प्रश्न गर्न चाहे जस्तै बाहिर एउटा धारणा बनाएर बसिरहेको छ यस्तो छ टिकापुर सभा बिग्रिरहेको छ विद्रोहको तयारी भइरहेको छ यो कसरी भन्नु त्यो धारणा यहाँ अब जस्तो टिकापुर बासी हुनुहुन्छ के भन्नुहुन्छ यसलाई म अहिले वडा नम्बर 3 को घिया गाउँमा छु र हामी एकदमै यहाँनिर हाम्रो वडा अध्यक्षज्यू बलराम चौधरीजी पनि हुनुहुन्छ र एउटा कार्यक्रम आज महायज्ञ कार्यक्रम थियो त्यो कार्यक्रममा हामी चाहिँ समावेश थियौँ र मलाई लाग्छ त्यो केही पनि छैन त्यो एउटा राजनीतिक बहस हुने कुराहरू चाहिँ एउटा चाहिँ त्यो आफूमा एउटा अधिकारको कुरा हो बहस भइराखेको छ निश्चित रूपमा के हो भन्नुहुन्छ भनेपछि जन्म कैद भएको छ ती निर्दोष हुन् भनेपछि के हो भने निर्दोष मान्छे पनि फसे भन्ने किसिमको कुराहरू चाहिँ उठ्नु स्वाभाविक कुरा हो तर चाहिँ जुन हिसाबले बाहिरी हल्ला गरेको छ र टिकापुरलाई बदनाम गर्ने चाहिँ जुन चाहिँ नियत भनेको छ त्यो कुरा चाहिँ टिकापुरमा मलाई लाग्छ त्यो भएको छैन किनभनेपछि विगतदेखि नै हाम्रो एउटै एजेन्डा हो निर्दोष मान्छे फसिरहेका छन् निर्दोष मान्छेलाई के हो भनेपछि रिहा हुनुपर्छ भन्ने कुराहरू थियो र त्यसमा कुनै किसिमको कुराहरू चाहिँ छैन र अहिले पनि कुरा के हो भने समाज मिलेको अवस्था छ भोलि पनि समाज मिल्नुपर्छ र मिल्नु बाहेकको चाहिँ विकल्प केही पनि छैन त्यस कारण हामी सबै समृद्धिको लागि चाहिँ लाग्ने हो विकास निर्माणको लागि लाग्ने हो र गलतलाई गलत र सहीलाई सही हामीले चाहिँ भन्न सकेपछि मात्र चाहिँ के हो भने विकास सम्भव छ त्यस कारण त्यस्तो किसिमको चाहिँ हाम्रो बुझाइ छैन म दिनेश कुमार थारू सङ्घीय समाजवादी फोरम नेपालको जिल्ला कमिटीको सदस्य अहिले म जानेकी गाउँपालिकाको इन्चार्ज पनि हो अनि गाउँपालिकाको अध्यक्ष पनि हो टिकापुरवासीका कुराहरू आफ्नो ठाउँमा होला म व्यक्तिगत मात्रै भन्छु फेरि मेरो पार्टीको कुरो चाहिने म पार्टी पनि होइन त्यस कारणले मेरो व्यक्तिगत कुरो मात्रै हो टिकापुरवासीमा भन्यो भने विभिन्न जात जाति छन् विभिन्न चाहिने धर्म छन् विभिन्न पार्टीहरू छन् होइन ती पार्टीहरूको धारणा र व्यक्तिको धारणामा फरक पर्छ तर यो जिल्ला अदालतको यो 7 गतेको घटनाको आरोपित चाहिने बन्दीहरूको रिहाइका कुरा अनि मुद्दाका प्रकृतिहरू हेर्दाखेरि के देखिन्छ भने यो हामीले चाहिँ नि तपाईँको अदालतको अवहेलना गरेको होइन होइन अदालतका विमुखमा पनि बोल्न पाइँदैन भन्ने नियम छ तैपनि कुरो के हो भने खास घटना किन घट्यो होइन त्यतिखेर 7 गते घटनाभन्दा पनि 6 गते 5 गते 6 गते पनि तपाईँको आन्दोलनहरू भइराखेका थिए नयाँ संविधान आइराखेको थियो त्यसमा खास गरेर यो चाहिँ नि सुदूरपश्चिमाञ्चल हो चाहिँ नि तपाईँको 7 वटा प्रदेश हुनुपर्छ भन्ने मान थियो अब हामीहरूको भनाइ के थियो भने या चाहिँ नि आन्दोलनकारीहरूको भनाइ के थियो भने तपाईँको यो चाहिँ नि कैलाली कञ्चनपुर सहितको एउटा चाहिँ नि थरुवट राज्य प्रदेश नामाकरण सहितको चाहिँ नि सीमाङ्कन हुनुपर्छ भन्ने भनाइ थियो त्यो राजनैतिक मुद्दा हो राजनैतिक माग पनि हो अब माग्ने चाहिँ त्यतिखेरको मन्त्री परिषद र संविधान सभाका हरूसँग मागिएको हो यहाँ अरू चाहिँ नि कुनै थारू र पहाडीको चाहिँ नि मतभेद पनि छैन त्यस मतान्तर पनि छैन जस्तै अहिले के छ जस्तै अब बाहिर एउटा धारणा बनाएर बसिरहेका छन् जस्तै एउटा तपाईँको व्यक्तिगत धारणा पनि के छ जस्तै बाहिर बुझ्ने यता बाहिर बुझ्दाखेरि के देखिरहेछ भने यो चाहिँ नि सीमाङ्कनको प्रदेशका कुराहरू चाहिँ नि चौधरीहरूमा बुझ्दाखेरि मन पराएका छैनन् तिनीहरूले अलिकता हामीलाई स्वतन्त्रता नै चाहिन्छ हामीले आफ्नो नीति बनाउन सक्नुपर्छ नियम बनाउन सक्नुपर्छ आफ्नो मुख्यमन्त्री बनाउन सक्नुपर्छ अनि त्यसपछि प्रहरी प्रशासनमा पनि हाम्रो मान्छे हुनुपर्छ सिडिओमा पनि हाम्रो मान्छे हुनुपर्छ भन्ने किसिमको अलग धारणा छ र मातृभाषामा पाठ्यक्रम पनि लागू गर्नुपर्छ भन्ने किसिमले हाम्रो संस्कृति नै बिथुलिन गयो हामी चाहिँ नि अब स्वायत्तता हो भने पनि यो चाहिँ नि तपाईँको कैलाली कञ्चनपुरलाई स्वायत्त शासित क्षेत्र या चाहिँ नि अलग्गै क्षेत्र चाहिँ घोषणा गर्न सक्नुपर्ने थियो त्यो पनि हुन सकेको छैन मेरो नाम हो जगन्नाथ रिमाल मैले टिकापुर नगरपालिका वार्ड नम्बर 1 को 10 नम्बर ब्लकमा बस्छु अब टिकापुरको अवस्था अब आन्तरिक अब कसको मनमा के छ त्यो कुरा बुझ्न सकिएको छैन अब आन्तरिक हिसाबले सबैको उसमा चाहिँ नि सहानुभूति जस्तो छ त्यसो बाहिर देखिएको कुनै पनि केही छैन जे होस् अब राम्रै मेलमिलापको वातावरण नै होला जहाँसम्म अब द्वन्द्व भनेको चाहिँ राम्रो होइन यसले कसलाई पनि फाइदा गर्दैन अब केही सामञ्जस्य आउनुपर्ने लेखिन्छ अब यस्तो नहुनुपर्ने त्यो अदालतको बारेमा त अब हामीले बोल्नु भएन भएन अब अदालतले पनि आफ्नो बिना प्रमाणको आधारमा त फैसला गरेको छैन होला अब त्यो प्रमाण जुटाउँदाखेरि एउटा चाहिँ अब कुन हिसाबले उसले गर्यो सरकारले अब विभिन्न प्रमाणको आधारमा अदालतलाई त अब हामीले आक्षेप लगाउन अलि मिलेन अब उहाँको चाहिँ ठिकै होला र अब त्यस्तो अब प्रमाणहरू
कुन-कुन के छ त्यो त बाहिरबाट लिएर गरिया होला नि त जस्तै अब यो आन्तरिक एउटा के समुदायमा थारू समुदायमा एउटा असन्तुष्टि छ आन्तरिक समूह विद्रोहको तयारी गरिरहेका छन् आफ्नो भेला पार्ने भइरहेका छ भन्छन् के छ त्यस्तो केही देखिएको छैन अब आन्तरिक खोइ के छ त्यो हामीले पनि थाहा हुने कुरा भएन बाहिरी जो देखियो त्यही कुरा हामीले भन्ने हो बाहिर त्यस्तो केही देखिएको छैन अब त्यस्तो कुनै पनि अहिले रूपरेखाहरू भेटिएको छैन जस्तै टिकापुरको अवस्था शान्त छ सबै मिलेर बसिरहेका छन् विगत गाजा छ टिकापुरको अवस्था शान्तै छ अहिले त्यस्तो नराम्रो परिस्थिति छैन मेरो नाम चाहिँ देवेन्द्र सिंह नेपाली हो मेरो घर चाहिँ टिकापुर नगरपालिका वार्ड नम्बर 2 म पर्सामा चाहिँ नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन प्रतिनिधि अब यो सम्बन्धमा के छन् विभिन्न किसिमको मान्छेहरूको बास छ यो ठाउँमा होइन अब टिकापुरको सम्बन्धमा जुन अहिले यो अदालतको फैसला सम्बन्धी कुराहरू भएछन् घटना चाहिँ यो नराम्रो घटना हो त्यो नघट्नुपर्ने हो अब चाहिँ यहाँ सबै साथीहरू अब सबै समाजको साथीहरू मिलेर बसेछौँ हामी थारू पहाडीदेखि लगायत कुनै किसिमको भेदभाव छैन केही तत्त्वहरू आएर बाहिरीबाट आएर उस्काइराखेका छन् जनतालाई अब विभिन्न किसिमको प्रलोचन दिएर अनि तपाईँको जातलाई हेप्यो यस्तो गर्यो उस्तो गर्यो भन्ने किसिमको कुराहरू गरिरहेका छन् त्यो चाहिँ होइन हामी सबै मिलेका छौँ अस्ति पनि हामीहरूको यहाँ भेटघाट भयो पत्रकारिताको पनि भयो अनि सबै बसेर चाहिँ हामीहरूले अब त्यसरी होइन मिलेर जानुपर्छ भनेर चाहिँ ऊ भएछ फेरि हाम्रो कुनै किसिमको भेदभाव पनि छैन यो ठाउँमा कुनै किसिमको मतभेद पनि छैन अरू के छ भने अहिले यो सन्दर्भमा यहाँको जनताले त मलाई लाग्छ यहाँको जनताले कुनै किसिमको चाहिँ गरेको छैन त बाहिरीको तत्त्वहरू आएर यो तपाईँलाई हेपेको छ पहाडीहरूले चेपेको छ भन्ने किसिमको कुराहरू राखेछन् त्यो चाहिँ गलत हो अफवाह चाहिँ फैलाइराखेछन् त्यो सन्दर्भमा कुनै किसिमको चाहिँ उभा छैन जस्तै अब आन्तरिक रूपमा एउटा थारू समुदायहरू पनि एउटा त्यो अदालतको फैसलापछि एउटा असन्तुष्टि भएर एउटा विद्रोहको तयारी गरिरहेछन् भन्ने एउटा बाहिरी टिकापुरभन्दा बाहिरका जनताले एउटा मानसिकता बनाएर बसिरहेका छन् अनि खासमा यो क्षेत्रमा के छ त यो क्षेत्रमा के छ भने अब त्यस्तो किसिमको चाहिँ मैले अघि भनिसकेँ यो अफवाह चाहिँ फैलाइरहेका छन् त्यस्तो किसिमको यहाँ कुनै किसिमको चाहिँ ऊ छैन अब मान्छेहरू अफवाह फैलाएर यो टिकापुरलाई मान्छे के त के छ भने टिकापुरले विकासको क्रममा पनि एकदम तीव्रता लिएको छ कुनै त यो ठाउँ नबनोस् यो ठाउँलाई नरुचाएको साथीहरू पनि होलान् कोही अब त्यो किसिमको मतभेदहरू फैलाइरहेका छन् त्यो चाहिँ छैन अब मेरो सन्दर्भमा हेर्नु होइन त्यस्तो किसिमको मैले त कहीँ सुनेको छैन टिकापुरवासी भएर के भन्नुहुन्छ आम देशवासीहरूलाई मतलब सबै ठाउँमा यो के कस्तो छ भन्नुहुन्छ यो सम्बन्धमा यो सम्बन्धमा त के छ भने हामी सबै मिलेर बसेका छौँ थारू पहाडीले के यहाँ 77 जिल्लाको मान्छेहरू छन् यो ठाउँमा सबै मिलेका छन् कुनै किसिमको प्रसङ्ग मतभेद भएको छैन र आगामी दिनमा पनि सबै साथीहरू मिलेर गइरहेका छन् मिलेर यहाँ पार्टीगत किसिमको कुराहरू होला आफ्नो ठाउँमा अलग छ त्यो राजनीतिक मुद्दालाई पनि व्यक्तिगत मुद्दा बनाएर मान्छेहरूले चाहिँ अफवाह फैलाएर त्यो सन्दर्भमा केही पनि छैन सबै साथीहरू मिलेर बसेका छन् म हक्क भण्डारी क्याम्पस चाहिँ वीरेन्द्र विद्या मन्दिर क्याम्पस टिकापुर अब यो अस्ति अदालतले जुन डिसिजन गरेको छ यो 2072 भदौको यो घटनाको बारेमा जहाँ चाहिँ 8 सुरक्षाकर्मी प्लस 1 सानो नाबालकको डेथ भएको छ मृत्यु भएको छ त्यो अप्रिय घटना नघट्नु पर्थ्यो अब जसरी भए पनि त्यो घटना घटिसक्यो अब अस्ति चाहिँ अदालतले करिब करिब 11 चाहिँ जन्मकैदको फैसला केही मान्छेहरू चाहिँ फैसला काटिसकेर निष्कासित पनि भइसकेका छन् कतिपयलाई सफाइ पनि दिएको छ अब अदालतले दिएको डिसिजनलाई हामीले मान्नुपर्ने हुन्छ अब बाहिरबाट हेर्दाखेरि टिकापुरको परिस्थिति अलिकति असहज होला अथवा गाह्रो होला यहाँ चाहिँ यो कम्युनल मतलब द्वन्द्वहरू होला कन्फ्लिक्ट होला भन्ने कतिपय मतलब बाह्य जो टिकापुरको बारेमा धेरै जानकारी नभएकाहरूको फिल्म त्यस्तो किसिमको पनि छ यहाँ कन्डिसन नर्मल छ सामान्य छ साधारण किसिमको वातावरण चलेको छ अनि सामान्यतया हाम्रो मानसिकता के भने यसलाई चाहिँ एउटा राजनीतिक अब यो घटनाकै रूपमा लिएर नर्मल्ली अब सबै कुराहरू यसलाई पोलिटिकल्ली हल गरिदिएको भए पनि राम्रै हुन्थ्यो
त्यो गरिएन अदालतको मतलब डिसिजन एउटा आइसकेपछि फेरि त्यो पीडित पक्षलाई पनि माथिल्लो मतलब पुनरावेदनमा जान सक्ने एउटा ठाउँ पनि छँदैछ अन्य कुराहरू यथावत छ हामीले अब अदालतको निर्णय मान्नुपर्ने हुन्छ त्यसको मतलब उपाय पनि फेरि मतलब पुनरावेदन गर्न सक्ने ठाउँ दुई दुई ठाउँहरू मतलब यो पुनरावेदन अदालत सर्वोच्च अदालत बाँकी नै रहेकोले अहिले नै हामीले धेरै निराश हुनुपर्ने परिस्थिति पनि छैन अब जस्तोसुकै घटना भए पनि अथवा यसलाई चाहिँ जेसुकै मतलब डिसिजन आए पनि अब हामी कहाँ मतलब टिकापुरको जो वातावरण छ यो वातावरण पिसफुल रहन्छ शान्त रहन्छ अब फेरि मतलब यो भदौ 2072 को जो भदौको घटना छ त्यस्ता घटनाहरू टिकापुरमा घट्दैनन् हामी यसमा पूर्ण विश्वस्त छौँ हामी मतलब यो पहाडी समुदाय यो चौधरी समुदाय थारू कम्युनिटीहरूको बिचमा एकदमै मतलब सौहार्द सम्बन्ध छ हामी विवाह व्रतबन्ध उत्सव समारोह चाडबाड सबै कुराहरूमा चाहिँ एकआपसमा सेयर गरिराखेका छौँ त्यसैले अब त्यति मात्र होइन म्यारिटल सम्बन्ध पनि पहाडी प्लस चौधरीको बिचमा चाहिँ बिस्तारै बढिराखेको छ स्लोली कर्मैसँग यी किसिमका जो समस्याहरू छन् प्रब्लमहरू छन् यसले चाहिँ राम्रो सोल्युसन पाउँछ निदान पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ अब आशा गरौँ अब यो 2072 जो घटना छ 2072 जो घटना छ त्यस्ता घटनाहरू पुनः यो ठाउँमा रिपिट हुने छैनन् टिकापुरले एउटा आफ्नो यो जो समृद्धि छ टिकापुरको जो पिसफुल इन्भाइरोमेन्ट छ यसलाई यथावत राख्नेछ यसमा हामी सबै पक्षहरू चाहिँ सजग छौँ सेन्सिटिभ छौँ र बाह्य पक्षले पनि त्यही रूपमा टिकापुरमा चाहिँ राम्रो हुन्छ भन्ने किसिमको कन्सेप्ट एउटा धारणा चाहिँ बनाइदिनु पऱ्यो हाम्रो यही अनुरोध यही रिक्वेस्ट चाहिँ छ म रघुनाथ उपाध्याय पेसाले शिक्षक र टिकापुर नगर शिक्षक महासङ्घको सभापति पनि अहिले टिकापुरको अदालती निर्णयपछि जसरी सामाजिक सञ्जालहरूमा र बाहिर जे कुराहरू फैलिएको छ आम हामीहरू बिचमा चाहिँ त्यस्तो वातावरण देखेको छैन मैले सहजै छ हामी म पनि गाउँतिर नै बस्छु गाउँतिर बस्दा हामी जे अवस्थामा थियौँ त्यस्तै छौँ अब राजनीतिक मुद्दा हो राजनीतिक तौरले यसको समाधान गर्नुपर्छ भन्ने हामी सबैको मान्यता हो र जसरी हामीले यो डरलाग्दो अवस्था छ भन्ने सामाजिक सञ्जालमा आएको छ त्यस्तो कुराहरू चाहिँ छैन सहज देखिन्छ सबै साथीभाइहरू हिजो जस्तो अवस्थामा थियौँ आज पनि हामीहरू त्यस्तै किसिमले बसेका छौँ हिजो मात्रै पनि मेरो यहाँका केही चौधरी लिडरहरूसित बसाइ भएको थियो उहाँ साथीहरू पनि यो अनावश्यक कुराहरू कसले फैलाइरहेछ हामी थारू पहाडी सबै मिलेर बसेका छौँ र मिलेरै बस्न चाहन्छौँ भन्ने छ र उतातिर भएको केसको निर्णय चाहिँ अब कानुनी प्रक्रिया राजनीतिक प्रक्रियाले राजनीतिक तौरले समाधान गर्दा राम्रो हुन्छ भन्ने सबैको धारणा रहेको छ जस्तै यहाँहरूले एउटा त्यो धारणा भन्नुभयो तर आम समुदायमा जस्तै अब भन्छ थारूहरू एउटा विद्रोहको तयारीमा छन् असन्तुष्ट भएर एउटा आन्दोलन गर्ने तयारीमा छन् भन्ने कुराहरू आइरहेको छ यो कसरी बाहिर आयो त यसलाई कसरी लिनुभएको छ यहाँले टिकापुरवासी बाजारमा अब त्यो हल्लै हल्ला पनि हुनसक्छ यो चिजलाई एकले भन्यो अर्कोले भन्यो मिडियामा कसैले लेख्यो कसैले राजनीतिक दाउपेच गर्ने मनसायले पनि निकालेको हुनसक्छ यस्तो चिजहरू निकालेर धमिलो पानीमा माछा मार्ने खेल पनि हुनसक्छ जहाँसम्म हामीले सुने बुझेअनुसार अहिलेसम्म त्यस्तो देखिएको छैन उहाँहरू पनि यसलाई बसेरै छलफल गरेर राजनीतिक मुद्दाको तौरले यसलाई समाधान गरिदिएको भए हुन्थ्यो भन्ने समस्या छ र राजनीतिक मुद्दा राजनीतिक छलफल होला पार्टीहरू बस्नु होला उहाँहरूले समाधान गर्नुहोला र हामी चाहिँ आम टिकापुरवासीको हिसाबले भन्दाखेरि के भन्छौँ भने यसलाई राजनीतिक मुद्दाको हिसाबले समाधान गरियोस् त्यो गर्दाखेरि अझै जुन सद्भाव हाम्रो कायम रहेको थियो त्यही अनुसार अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ हजुर मेरो नाम फेरि बहार विष्ट घर मेरो यहाँ ठिकापुरै हो म नेपाली काङ्ग्रेसको क्रिया सदस्य हो हजुर अब यो टिकापुरलाई जुन बाहिरको हेर्ने नजरले भन्दा त्यति नराम्रो बिग्रेको सद्भाव त छैन यहाँ यस्ता घटनाहरू देशमा जाप्ने भइरहन्छन् तर टिकापुरमा अचानक अब यो घटना घट्यो यो सुप र थारूहरू सम्बन्धी अब यसले नकारात्मक प्रभाव देशमा पऱ्यो
तर त्यस्तो छैन हजुर, ठिकै छ, राम्रो भइरहेछ, राम्रो हाम्रो सदक ठिकै छ, कायम भइरहेछ, सुध्रिरहेछ। जस्तै कसरी बसिरहेको छ दुवै समुदायहरू, कस्तो के मेलुला भन्नुहुन्छ यहाँले, कसरी बसिरहेको छ, के भइरहेको छ? नै हजुर, हाम्रो सद्भाव धेरै राम्रो छ, एकदम मिलेर बसिरहेको छौँ हामी थारू पहाडी बिचमा, एकदम अब काम हाम्रो उनले पुरा हाम्रो जुन काम गरे त पहिला जस्तै भइरहेको छ, उनी हाम्रो काम गरिदिन्छ, हामी उनलाई सहयोग गर्छौँ, त्यस्तो केही पनि छैन, अब अहिले राम्रो भइरहेको छ। मेरो नाम गणेश कुमार रावल, म पेसाले कानुन व्यवसायी हो। जुन अहिलेको यो सर्वोच्च जिल्ला अदालतको फैसलालाई लिएर सामाजिक सञ्जालदेखि मिडियाकर्मीहरूले यथेष्ट टिकापुरको ब्याकग्राउन्डमा आएर बुझेको जस्तो लाग्दैन कि, बाहिरको हल्ला हल्लाहरूले टिकापुरमा अशान्ति छ, सामाजिक सद्भाव बिग्रेको छ भन्ने कुरा धेरै आइरहेको छ, तर यथेष्ट यहाँ आएर ग्रास लेभलमा आएर हेर्दाखेरि तपाईँहरू आफै पत्रकार महोदय आउनुभएको छ होइन, बुझ्नुभयो होला, चौधरी दाजुभाइ र हामी पहाडी समुदायमा यति मेलमिलाप छ कि हामी वैवाहिक सम्बन्ध समेत हाम्रो चलिरहेको अवस्थामा हावाको भरमा आएर टिकाहरूमा अशान्ति छ होइन, सामाजिक सद्भाव बिग्रेको छ भन्ने कुरा मलाई सत्य लाग्दैन, किनभने म यहीँको बासिन्दा, चौधरी साथीभाइहरूसँग सानोदेखि बिहानसम्म हाम्रो भेटघाट हुन्छ, उहाँहरूको घरमा विवाह वर्तमानदेखि मृत्युसम्मको उसमा हामी जिउँदाको जन्ति मरेका मलामी एकै साथ हुन्छौँ होइन, त्यही हिसाबले जसको मिडियामा फैलाएको हल्ला छ त्यो यथार्थमा त्यस्तो छैन टिकापुर। जस्तै तपाईँको भनाइ के छ, जो हल्ला फैलिरहेको छ के भन्नुहुन्छ? यो हल्ला नकारात्मक रूपमा यो क्रीडास्थल बनाएको छ हाम्रो टिकापुरलाई होइन, यस्तो नगरौँ, सामाजिक सद्भावमा खलबलाउने कुनै पनि मिडिया कर्मी साथीहरूले यथेष्ट ब्याकग्राउन्ड नबुझेर, यहाँको स्थलगत नबुझेर खालि एउटा समाचारमा सम्प्रेषण गर्ने काम मात्र नगरिदिनु अनुरोध गर्दछु। यो छ कि अब जुन सर्व किन हाम्रो जिल्ला अदालतले त फैसला गरिसकेको छ, जुन होइन टिकापुर घटनाको क्रममा दोषी ठहराएर चाहिँ जन्मकैदको जुन सुनाएको छ त्यो अनुसारले हेर्ने हो भने, इतिहासलाई केलाउँदै जाँदाखेरि हेर्ने हो भने चाहिँ जुन हाम्रो विगतमा माओवादीका जो ठुला शीर्ष नेताहरू छन्, जुन प्रधानमन्त्री खाइसकेका छन् होइन, त्यो उहाँहरूले पनि आखिर योजनाकार हो नि, उहाँहरूलाई पनि त जेल हुनु पर्थ्यो नि त्यो हिसाबले त, र उहाँ केपी ओली बाबुराम भट्टराईदेखि लिएर धेरै छन् नि, उहाँहरू पनि लाइट जेल ठुन्नुपर्छ। जनताको माग भनेको उहाँले पनि त धेरै कान गर्नुभएको छ नि, आखिर हेर्ने हो भने जुन 10 वर्षको जनयुद्धमा त आखिर योजनाकार भनेर को होइन, आखिर त्यही स्थानमा पुग्नु भएको छ उहाँहरूले, आखिर उहाँहरूलाई पनि यो कारवाही हुनु पर्थ्यो, र यो जनताले त्यही सोच्छ क्या, अहिले उहाँले चाहिँ मान्छे मार्ने राजनीतिमा जाने, र एउटा यो गरिब आदिवासी जनजातिको छोरा थारूका छोराहरूले चाहिँ आफ्नो हक र अधिकार माग्दाखेरि जुन जुन दुःखद घटना भएको त्यो घटना नहुनुपर्ने हो, दुःखद घटना भएको छ होइन, त्यसमा धेरै छानबिन आयोगहरू गठन भए, धेरै कुराहरू भए, र त्यसको सार्वजनिक गरिदिए पनि त केही चित्त बुझ्थ्यो नि, अहिलेसम्म बचाइराखेको छ होइन, के छ कस्तो छ प्रमाण, त्यो आधारले अझै जुन 11 साथीहरू चाहिँ जुन छन् जुन जन्मकैदको मा उहाँलाई चाहिँ अझै पनि छानबिन गरेर रिहाई गरिदिनु हुन चाहिँ यो जनताले माग गरिराख्नु छ। म रामसेवक महतो, टिकापुर नगरपालिका वार्ड नम्बर 3 वार्ड अध्यक्ष। अहिले भर्खर हाम्रो जुन एउटा सरकारले न्याय सुनायो हाम्रो यो जेलबन्दी साथीहरूको विषयमा, यसमा हामीले बुझ्दा हाम्रा धेरै के अरे साथीहरू एकदमै असन्तुष्ट हुनुहुन्छ, किनकि अब जुन एउटा बिना सबुत र प्रमाणको अहिले उहाँहरूलाई एउटा जन्म कैदको सजा सुनाउनु भनेको त यो स्वाभाविकै रूपमा असन्तुष्टिको पक्ष हुन्छ होइन, सरकारले एउटा छानबिन समिति गठन गरेको थियो, छानबिन समितिको अन्तिम प्रतिवेदन खोइ त, अन्तिम प्रतिवेदन पनि त सार्वजनिक हुनु पऱ्यो नि त, त मात्र त सन्तुष्ट छ, छानबिन समितिले के छानबिन गर्यो त, वास्तवमा कुराहरू कहाँ लुकेका छन्, के रहेछ त छानबिन समितिको तथ्यहरूमा, त्यो पनि त सार्वजनिक हुनु पऱ्यो, तर खोइ त ठिकै छैन। र अब एउटा हामीले एउटा वातावरण यो हाम्रो यहाँका स्थानीय टिकापुरको के अरे थारू पहाडीहरूको के अरे हामी सद्भावपूर्ण वातावरण भन्छौँ, र सद्भावपूर्ण वातावरण बनिरहँदा हामीले जुन एउटा बिना सबुत र प्रमाणको आधारमा साथीहरूलाई केही जन्मकैदको सजाय सुनाएको छ, यो के आधारमा सुनायो त,
यसलाई अहिले टिकापुरका वासीहरूले एकदमै खोजिनिति गरिरहेका छन् र एकदमै असन्तुष्ट भएर धेरै समूहले अब थारू कल्याणकारी लगायत अन्य हाम्रो जिल्लाले हाम्रो के अरे केन्द्र स्तरको र हाम्रो के अरे यो नगर स्तरको थारू कल्याणकारी अन्य टिमहरूले पनि विभिन्न विज्ञप्तिहरू जारी गरेका छन् र एकदमै असन्तुष्ट भएर र अबको दिनहरूमा जुन साथीहरूले एउटा जन्मकैदको सजा सुनाएको छ यसलाई पक्कै पनि बिना सबुत प्रमाणको हामीले यो जन्मकैदको सजा सुनाउनु भनेको एकदम असन्तुष्ट छन् साथीहरूले त्यसलाई सरकारले कसरी हुन्छ यसको विषयमा चाँदै नै के अरे जस्तै टिकापुरमा यो के अरे अदालतको फैसलापछि एउटा विद्रोहको रूप लिँदैछ भित्रभित्र छलफल हुँदैछ भन्ने कुरा छ के छ खासमा अब यसो साथीहरूको असन्तुष्टिलाई देखेर त पक्कै पनि कुनै न कुनै ठाउँमा यस्ता विषयमा छलफलहरू हुँदैछन् हामीले खबर पाएको अनुसार र स्वाभाविकै पनि हो एउटा असन्तुष्ट पक्षले यसको बारेमा आफ्नो असन्तुष्टि व्यक्त गरि नै हाल्छ र अब कसरी गर्ने के गर्ने भन्ने विषयमा पनि ठाउँ ठाउँमा समुदायमा यसको बारेमा छलफल हुँदैछ आज हामी टिकापुर क्षेत्रमा आइपुगेका छौँ कैलालीको टिकापुरमा र कैलाली जिल्ला अदालतको फैसलापछि जो 2072 भदौ 7 गतेको घटनाको फैसला भइसकेपछि टिकापुरमा एउटा माहौल छुट्टै छ त्यो क्षेत्रमा अशान्ति छ र त्यस क्षेत्रमा एउटा दुई समुदाय बिचको माहौल एउटा बिग्रुदो स्थितिमा आइरहेको छ भन्ने एउटा आम जनता र आम देशमा विभिन्न टिका टिप्पणी भइरहेको छ तर हामी टिकापुरमा आएर टिकापुरका जनताहरूले के चाहन्छन् र थारू पहाडीहरू कसरी बसिरहेका छन् यसै विषयमा आज जनतासँग माउन्टेन कार्यक्रमको श्रृङ्खला जोडिरहेका छौँ हामी यस क्षेत्रमा आएर विभिन्न थारू समुदायसँग पनि कुरा गऱ्यौँ थारू बस्तीमा पनि गऱ्यौँ र थारूहरू पनि कसरी बसिरहेका छन् थारूहरूको माग के छ कि एउटा यो भदौ 7 गते 2072 साल भदौ 7 गतेको एउटा आन्दोलनको क्रममा एउटा ठुलो घटना भयो त्यो घटनालाई पनि एउटा राजनीतिक रूपमा मुद्दा बनाइनुपर्छ भन्ने यहाँहरूको थारू समुदायको पनि माग छ र पहाडी समुदायहरू पनि र हामी थारू पहाडी एउटा मिलेर बसिरहेको ठाउँमा टिकापुरमा यस्तो घटना भनेर बार बार टिकापुरमा कोही विषय लिएर एउटा चर्चा बनिरहन्छ छुट्टै धारणा बनाएर बसिराख्छन् तर यो धारणा सबैले हटाइदिनु पर्यो भनेर पनि टिकापुरवासीहरूको माग रहेको छ पहाडी समुदायहरू पनि र थारू समुदायहरू पनि एउटा सामाजिक गतिविधि सामाजिक विवाह व्रतबन्ध लगायतका सामाजिक गतिविधिमा पनि सबै एकै थलोमा आएर काम गरिरहेका छन् र बसिरहेका छन् सबै एउटा दुईटै एउटा एक आपसका आफ्ना भावना साटासाट गरेर बसिरहेका छन् सबै एउटा मुद्दा बनाएर टिकापुर विकास गर्नुपर्छ भन्ने लागिरहेका छन् अहिले पछिल्लो समयमा त थारू पहाडी बिचको वैवाहिक सम्बन्ध पनि सुरु भइसकेको छ भनेर पनि यस क्षेत्रका वासीले भनेका छन् यो विषयलाई त्यही राजनीतिक मुद्दा बनाउनुपर्छ यसलाई न कि टिकापुरमा ठुलो घटना भइसकेपछि एउटा विद्रोहको सम्भावना छ सद्भाव बिग्रेको छ भन्ने धारणा कसैले पनि बनाइनु हुँदैन भनेर टिकापुरवासीको माग रहेको छ आजको जनतासँग माउन्टेन यसै विषयमा हामी केन्द्रित रह्यौँ टिकापुरवासीका टिकापुर आसपासका थारू समुदाय र पहाडी समुदायका बिचमा सबै ठाउँमा गएर हामीले प्रतिक्रिया लियौँ अहिलेको यो विषयको श्रृङ्खला हामी टिकापुर कैलालीको टिकापुरमै आएर छायाङ्कन गऱ्यौँ यही क्षेत्रका जनताहरूको धारणा लियौँ सबैले एउटा मिलेर बस्नुपर्छ भनेर प्रतिक्रिया जनाएका छन् आजको जनतासँग माउन्टेन श्रृङ्खला यहीँ सकिन्छ म श्रवण देव पनि बिदा हुन्छु नमस्कार